सम्पूर्ण महानुभावज्यूहरू, हाम्रा महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि सबैभन्दा पहिला यो भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यो भिडियो मन परेमा धेरैभन्दा धेरै शेयर गर्नुहोला। आफूले जानेको ज्ञान शेयर गरी अरूलाई ज्ञान बाँड्नु पनि धर्म हो। नमस्कार, जय श्री राधे। हाम्रो यस युट्युब च्यानल मार्फत कथा श्रवण गर्नुहुने समादरणीय भक्तजन ज्यूहरूमा विश्व भागवत धाम कोश नेपालको संरक्षक समितिका सदस्य म रुद्रप्रसाद शर्मा, जय श्री राधे। यही 2077 साल आश्विन 2 गतेदेखि 30 गतेसम्म पुरुषोत्तम मास परेकोमा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारणले कथा श्रवण गर्ने अवसरबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले समादरणीय भक्तजनहरूले आफ्नै घरमा बसेर कथा श्रवण गर्न सहज होस् भनेर युट्युब च्यानल मार्फत प्रस्तुत भएका छौँ। प्रत्येक तिथिहरूको त्याज्य घडीपाला एकत्रित भई 32 महिना 16 दिनभित्रमा पुरुषोत्तम मासको योग बन्दछ। यसलाई मलमास वा अधिक मास भनेर शास्त्रमा उल्लेख गरिएको छ। ज्योतिष शास्त्र अनुसार जुन महिनामा सूर्य संक्रान्ति पर्दैन त्यसलाई मलमास भनिन्छ। धर्मशास्त्र अनुसार एक औँसीदेखि अर्को औँसीसम्म संक्रान्ति छैन भने त्यो महिनालाई मलमास भनिन्छ। समादरणीय भक्तजनहरूमा पुरुषोत्तम महिनाका बारेमा छोटकरीमा प्रस्तुत गरे। आजबाट यही आश्विन 30 गतेसम्म प्रतिदिन प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट श्री पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नुहुनेछ। अब गुरुदेवको कथा वाचन। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री पुरुषोत्तम मास महात्म्य को कथा प्रारंभ गर्नुभन्दा पहले ग्रन्थकार दुईटा पद्यको द्वारा मङ्गलाचरण गर्नुहुन्छ। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथम पुरुषोत्तमम अद्भुतम। जो पुरुषहरूमा श्रेष्ठ, पुरुषाणाम उत्तमः पुरुषोत्तमः, यस्तो भगवान श्रीहरि आदि पुरुष नारायणको वन्दना गर्दै हुनुहुन्छ। वन्दारु मन्दारम, जो वन्दना गर्ने हरूको मनोरथ पूर्ण गर्ने, अर्थात जो पनि व्यक्तिले भगवानको अगाडि गएर यदि वन्दना गर्छ भने, भगवानको स्तुति गर्छ भने भगवान त्यसको सकल मनोरथ सिद्ध गरिदिनुहुन्छ। यस्ता
भगवान श्री कृष्णचंद्र। वंदारु मंदारम पुरुषोत्तमम अद्भुतम वंदे। त्यसपछि वृंदावन विनोदिनी। जो वृंदावनमा निरन्तर नित्यवास गरेर वृन्दावनलाई अरु पनि पवित्र गर्नुहुन्छ। यस्तो वृन्दावनमा रमाएर यसलाई शोभा बढाउने वृन्दावन विनोदिनम पुरुषोत्तमम अद्भुतम वन्दे। यस्ता पुरुषोत्तम भगवानको म वन्दना गर्छु भनेर ग्रन्थकार भन्नुहुन्छ। वृन्दावन कलानाथम। वृन्दावनको जो शोभा कसरी बढ्यो भन्दा भगवानको चरण रजले शोभा बढेको। त्यस कारणले वृन्दावन कलानाथम पुरुषोत्तमम अद्भुतम वन्दे। यस्तो परमात्मा श्री कृष्णचन्द्र परमात्माको म वन्दना गर्छु भनेर ग्रन्थकार हुनुहुन्छ। त्यसपछि अर्को श्लोकले, जो प्रचलित श्लोक छ प्रत्येक पुराणहरूमा, मलाई लाग्छ सम्भवतः सबै पुराणहरूमा यसको उल्लेख आउँछ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जो सर्वश्रेष्ठ भगवान हुनुहुन्छ नारायणम, नारायणको विशेषण दिएको छ नरं चैव नरोत्तमं। नर नारायण जो भगवान हुनुहुन्छ, नर स्वरूप र नारायण स्वरूप उभयात्मक स्वरूप भगवान श्रीहरिको। त्यस कारणले नारायणम नमस्कार। आदिपुरुष नारायणलाई नमस्कार गरेर देवीं सरस्वती, विद्याकी अधिष्ठात्री देवी सरस्वती देवीलाई नमस्कार गरेर, त्यसपछि व्यासम कृष्ण द्वैपायन व्यासलाई पनि नमस्कार गरेर, त्यसपछि जयम ततः जयम उदीरये भनिएको छ। त्यसपछि पुराणहरूको कथा प्रारम्भ गर्नु भनेर निर्देश दिनुभएको छ ग्रन्थकार। अब कथा प्रारम्भ गरिन्छ। नैमिषारण्यमा जग्मुर मुनयः सत्रकाम्यया असितो देवलः पैलः सुमन्तुः पिप्पलायनः। कुनै समयमा नैमिषारण्य नाम गरेको अत्यन्त पुनीत तीर्थ स्थान छ, पावन, अति पावन। त्यस नैमिषारण्य नाम गरेको क्षेत्रमा सत्रकाम्यया धेरै वर्षसम्म चल्ने यज्ञ प्रारम्भ गर्नको लागि, यज्ञ गर्ने इच्छाले मुनयः आजग्मुः, मुनिहरू, ऋषि मुनिहरू नैमिषारण्य क्षेत्रमा आउनुभयो। कुन कुन ऋषि मुनि भन्दा यहाँ धेरै ऋषिहरूको वर्णन गरिएको छ। असितो देवलः पैलः सुमन्तुः पिप्पलायनः सुमतिः काश्यपश्चैव जाबालिर्भृगुरङ्गिराः वामदेवः सुतीक्ष्णश्च शरभङ्गश्च पर्वतः आपस्तम्भोऽथ माण्डव्यो गस्त्यः कात्यायनस्तथा रतितररिपुश्चैव कपिलो रैभ्य एव च गौतमो मुद्गलश्चैव कौशिको गालवः क्रतुः अत्रिर्बभ्रुस्त्रितः शक्तिर्बुधो बौधायनो वसुः कौडिन्यः पृथुहारीतौ धूम्रः शङ्कुश्च संकृतिः शनिर्विभाण्डकः पङ्को गर्गः काणादयेव च जमदग्निर्भरद्वाजो धूमपो मौनभार्गवः कर्कशः शौनकश्चैव शतानन्दो महातपाः
विशालाख्यो विष्णुवृद्धो जर्जरो जयजङ्गमौ पारः पाशधरः शुपूरो महाकायोऽथ जैमिनिः महाग्रीवो महाबाहुर्महोदर महाबलौ उद्दालको महासेन आर्त आमलकप्रियः ऊर्ध्वबाहुरूर्ध्वपाद एकपादश्च दुर्धरः उग्रशीलो जलाशी च पिङ्गलो त्रिर्भृगुस्तथा शाण्डीरः करुणः कालः कैवल्यश्च कलाधरः श्वेतबाहू रोमपादः कद्रुः कालाग्निरुद्रगः श्वेताश्वतर एवाद्यः सरभङ्गः पृथुस्रवाः। इति नाम गरेका अनेक प्रकार का ऋषिहरू का नाम यहाँ वर्णन गरिएको छ। एते सशिष्याः ब्रह्मिष्ठाः सशिष्याः। यस्ता ऋषिहरू ब्रह्मिष्ठा, ब्रह्म को ध्यान में निरंतर लीन रहने, सशिष्याः आफ्ना शिष्यहरूलाई लिएर, वेद वेदांग पारगाः, वेद र वेदांग दुईटैमा पारंगत भइएका। सामान्यतः वेदलाई 4 विभाग गरिएको छ। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। यो वेदांग के हो भन्दा शिक्षा हो। कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष, यसलाई वेदांग भनिन्छ। वेद र वेदांग उभय विषयमा पारंगत भएका यस्ता ऋषिमुनिहरूका अगाडि पनि विशेषण दिएको छ। कस्ता छन्? लोकानुग्रहकर्तारः, लोकको हित गर्ने भइएका, परोपकृतिशालिनः, अरूको कल्याण गर्नमा निरन्तर जो लागिरहन्छन्, जसको शील स्वभाव नै अरूको परोपकार गर्नु छ, त्यस्ता ऋषिहरू। परप्रियरताश्चैव श्रौतस्मार्तपरायणाः, परप्रियरताश्चैव, अरूको प्रिय काम नित्य गर्ने, आफ्नो स्वार्थ हैन, अरूको लागि जे पनि काम गर्न पर्छ त्यो गर्ने, निस्वार्थ। श्रौत स्मार्त परायण, वैदिक र स्मृतिकथित कर्महरू गरिरहने निरन्तर यस्ता ऋषिहरू नैमिषारण्यमा साध्य सत्रं कर्तुं समुद्यताः तीर्थयात्रामथोद्दिश्य गेहात् सूतोऽपि निर्गतः। यस्ता ऋषिहरू नैमिषारण्य नाम गरेको क्षेत्रमा दीर्घकालीन यज्ञ गर्नका लागि तयार भए। त्यसै बेलामा तीर्थयात्रा गर्छु भन्ने उद्देश्य लिएर श्री सूतजी महाराज पनि आफ्नो घरबाट तीर्थाटनको लागि हिँड्नु भएको थियो। पृथ्वीं पर्यटन्नेव नैमिषे दृष्टवान् मुनीन् तान् सशिष्यान् नमस्कर्तुं संसारार्णवतारकान्। तीर्थयात्राका क्रममा पृथ्वीमा घुम्दा घुम्दै नैमिषारण्य तीर्थमा सूतजी महाराज आइपुग्नुभयो। उनले के देख्नुभयो भन्दा धेरै ऋषिमुनिहरू भेला हुनुभएको रहेछ। धेरै ऋषिमुनिहरूको जमघटलाई देख्नुभयो। त्यो जमघट देखेर
के रहेछ भनेर तांस शिष्यान् नमस्कर्तुम संसारार्णवतारकान्, यस्ता ऋषिहरूलाई जो आफ्नो शिष्यहरूको सहित आएका थिए, उनी ऋषिहरूलाई नमस्कार गर्नको लागि, जो कि संसारार्णवतारकान्, संसार रूपी समुद्रबाट पार लगाइदिने यस्ता ऋषिहरूलाई मुनिन् दृष्टवान्, मुनिहरूलाई श्री सूतजी महाराजले देख्नुभयो। सूतः प्रहर्षितः प्रागात् यत्रा संस्ते मुनीश्वराः ततः सूतं समायान्तं रक्तवल्कलधारिणम् प्रसन्नवदनं शान्तं परमार्थ विशारदम् अशेषगुणसम्पन्नम् अशेषानन्दसम्प्लुतम् ऊर्ध्वपुण्ड्रधरं श्रीमन् नाममुद्रा विराजितं शङ्खचक्रधरं दिव्यं गोपीचन्दनमृत्स्नया लसत् श्रीतुलसीमालं जटामुकुटकुण्डितं जपन्तं परमं मन्त्रं हरेः शरणमद्भुतम्। सूतजी महाराज अत्यंत प्रसन्न हुनुभयो। उनीहरू जहाँ ऋषिहरू विराजमान हुनुहुन्थ्यो त्यही तर्फ जान लाग्नुभयो। ऋषिहरूलाई देखेर नमस्कार गर्न थाल्नुभयो, प्रणाम गर्न थाल्नुभयो। परन्तु सूतजी महाराजले प्रणाम गर्नुभन्दा पहिले अनेक प्रकारका ऋषिहरू ऊर्ध्वकुण्डधारी छन्। कोही ऊर्ध्वकुण्ड भनेको माथि तिलक, वैष्णव छन्, कोही सन्यासी छन्, अनेक प्रकारका ऋषि मुनिहरू छन्। तुलसी माला धारण गरेका छन्, कोही जटा धारण गरेका छन्। निरन्तर जपन्तम परमं मन्त्रम हरेः शरणम अद्भुतम, हरिः शरणम हरिः शरणम हरिः शरणम, यो मन्त्रलाई निरन्तर जाप गरिरहेका छन् यस्ता ऋषि मुनिहरू। सर्वशास्त्रार्थ सारज्ञम सर्वलोक हितेरतम जितेन्द्रियम जितक्रोधम जीवनमुक्तम जगद्गुरुम व्यास प्रसाद संपन्नम व्यासवद विगतस्प्रियम तम दृष्टा ससुत्थाय नैषेया महर्षया। ऋषिहरूको दर्शन गर्छु भनेर सूतजी महाराज जान लाग्नु भएको थियो। त्यसै बेलामा ऋषिहरू पनि आफ्नो आफ्नो आश्रमबाट उठ्नुभयो। प्रणम्य विधिवत सूतं नम्री भूया ववासय श्रोतुकामः समाबभ्रुर् विचित्रा विविधाः कथाः। अनेक प्रकारको कथा सुन्ने इच्छा भएको हुनाले ऋषिहरूले विधिवत प्रणाम गर्नुभयो। तथा सूतो विनीतात्मा सर्वान् ऋषिवरान् मुदा बद्धाञ्जलिपुटो भूत्वा ननाम दण्डवन्मुहुः। सूतजीले पनि अत्यन्त नम्रताको साथमा सर्वान् ऋषिवरान्, सबै ऋषि प्रवरहरूलाई, ऋषि श्रेष्ठहरूलाई अत्यन्त हर्षको साथमा नमस्कार गर्नुभयो, दण्डवत गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। त्यसपछि ऋषिहरूले भन्नुहुन्छ, ऋषय ऊचुः सूत सूत चिरञ्जीव भव भागवतो भवान् अस्माभिस्तासनं तेत्य कल्पितं सुमनोहरम्। हे सूतजी, चिरञ्जीव भव भागवतो भव, हजुर चिरञ्जीवी हुनुहोस्, धेरै वर्षसम्म हजुरको आयु होस्, धेरै लामो आयु होस्। अर्को आशीर्वाद के दिनुभयो ऋषिहरूले भने, भगवान भागवतः भवः, हजुर भगवानको भक्त निरन्तर भइरहनुहोस्। अस्माभिस्तासनं तेत्य कल्पितं सुमनोहरम। हे सूतजी, तपाईका लागि हामीहरूले अत्यन्त श्रेष्ठ, अत्यन्त सुन्दर आसन बनाएका छौं।
अत्रास्यता महाभाग श्रान्तोऽसि इत्यवदन् द्विजाः ततस्तु सुपविष्टेषु सर्वेषु च तपस्विषु। हे महाभाग, हास्यताम् श्रान्तः असि। हजुर धेरै टाढाबाट हिँडेर आउनु भएको होला, त्यस कारणले थाक्नु भएको छ होला। बस्नुहोस् यो उच्च आसनमा। यति भनेर तपस्वीहरू पनि आफ्नो आफ्नो आसनमा बस्नुभयो। जब तपस्वीहरू ऋषिमुनिहरू आसनमा बस्नुभयो त्यसपछि सूतजी महाराज पनि ततो दृष्ट्वा सर्वान् मुनिगणान् मुदा निर्दिष्टमासनं भेजे विनयाद् रौ महर्षणिः। सुखासीनं ततस्तन्तु विश्रान्तमुपलक्ष्य च श्रोतुकामः कथा पुण्या इदं वचनमब्रुवन्। यस्ता तपोवृद्धा अनेक प्रकारका वृद्ध हुन्छन्। कोही ज्ञान वृद्ध हुन्छन्, कोही विद्या वृद्ध हुन्छन्, कोही तपोवृद्ध हुन्छन्। ती मध्ये यहाँ ऋषिहरू तपोवृद्ध अर्थात् हजारौं वर्षदेखि निरन्तर तपस्या गर्दै आइरहनु भएका यस्ता ऋषिहरू यहाँ विराजमान हुनुहुन्थ्यो। जब ऋषिहरू आसनमा बस्नुभयो, आसन ग्रहण ऋषिहरूले गर्नुभयो, त्यसपछि रौ महर्षणिः श्री सूतजी महाराज ऋषिहरूले दिएको आसनमा बस्नु। जब सूतजी सुखपूर्वक बस्नुभयो आसनमा, आसन ग्रहण सूतजीले गर्नुभयो। एकछिनपछि थकाइ पनि मेटिसक्यो। तदनन्तर ऋषिमुनिहरूले श्रोतुकामः कथा पुण्या इदं वचनम् अब्रुवन्। ऋषिमुनिहरूले प्रश्न गर्न थाल्नुभयो कथा सुन्नको लागि। किनभने श्री सूतजी महाराज पुराण र इतिहासका मर्मज्ञ हुन्। पुराण र इतिहास विद भएको कारणले ऋषिमुनिहरूले प्रश्न गर्न थाल्नुभयो। ऋषय ऊचुः, ऋषिहरू भन्नुहुन्छ, सूत सूत महाभाग भाग्यवानसि साम्प्रतम् पाराशर्यवचा हार्दं त्वं वेद कृपया गुरोः सुखी कच्चिदभवानद्य चिरादृष्टः कथं वने श्लाघनीयोऽसि पूज्योऽसि व्यासशिष्यशिरोमणे संसारेऽस्मिन् सारे तु श्रोतव्यानि सहस्रशः तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद् भवेत्। ऋषिमुनिहरू भन्नुहुन्छ, हे महाभाग, हे सूतजी, सूत दुई पटक सम्बोधन गर्नुभयो। ऋषिहरूले सूचीलाई ध्यानाकृष्ट गराउँदै हुनुहुन्छ। सम्बोधन भनेको अन्यत्र प्रवृत्तस्य स्वाभिमुखीकरणम। कोही व्यक्ति आफ्नो काममा लागेको छ, ध्यान दिएको छैन, त्यसलाई बोलाउनु पर्यो। हे राम, जसले बोलाउँछ त्यसको तर्फ उसले हेर्न थाल्छ, त्यसलाई सम्बोधन भनिन्छ। परन्तु एक पटक गर्नुपर्ने एउटा व्यक्तिलाई दुईचोटि यहाँ सूत सूत भनेर एउटा शब्दले दुई पटक सम्बोधन गर्नुभयो। हे सूत, हे सूत। किनभने ऋषिहरूलाई कथा सुन्ने प्रबल इच्छा छ।
त्यस कारणले हे सूत, हे सूत, हे महाभाग, हे महाभाग्यशाली, भाग्यवान असि साम्प्रतम, तपाईं अत्यन्त भाग्यशाली हुनुहुन्छ। किन भन्दा किनकि पाराशर्य बचा हार्दम त्वं वेद कृपया गुरुः, किनकि गुरुका कृपाले तपाईं व्यासका सबै वचनहरू जान्नुहुन्छ। कृष्णद्वैपायन व्यासद्वारा कथित पुराण र इतिहास सम्बन्धित सम्पूर्ण शास्त्रहरूलाई हजुरले जान्नुहुन्छ। त्यस कारणले हजुर निश्चित नै भाग्यशाली हुनुहुन्छ, किनकि गुरु कृपा भयो हजुरमाथि। के तपाईँ आरामै त हुनुहुन्छ? कसरी यत्रो दिनपछि हजुर आज यो वनमा देखिनु भयो? यत्रो दिनसम्म त हजुरलाई देखेको थिएनौँ हामीले, धेरै दिन भयो। चिराद दृष्टः कथम बने, धेरै दिनपछि हजुरको दर्शन भयो सूची महाराज जंगलमा। हे व्यास शिष्य शिरोमणे, व्यास भगवानका धेरै शिष्यहरू छन्, त्यसमा पनि श्रेष्ठ हजुर व्यास शिष्यहरूमा पनि श्रेष्ठ हुनुहुन्छ। त्यस कारणले श्लाघनीय असि, हजुर निश्चित नै प्रशंसाका पात्र हुनुहुन्छ। किनकि सूतजीले भन्न लाग्नुभयो, हे ऋषि मुनिहरू, हजुरहरूले मेरो व्यर्थैमा यत्रो प्रशंसा गर्दै हुनुहुन्छ। हजुरहरू वेद र वेदांग उभय शास्त्रका अमरवज्ञ हुनुहुन्छ। म सूत, जन्मतः म शूद्र, मलाई तपाईहरूले यत्रो सम्मान दिनु हुँदैछ भन्दा होइन। किनकि हे सूतजी, हजुर व्यास शिष्यहरूमा एकदम श्रेष्ठ हुनुहुन्छ। शिरोमणि, व्यास शिष्यहरूमा पनि शिरोमणि हुनुहुन्छ, अत्यन्त श्रेष्ठ, श्लाघनीय। त्यस कारणले हजुर पूज्य पनि हुनुहुन्छ र प्रशंसाका पात्र पनि हुनुहुन्छ। त्यस कारणले हामीहरूले हजुरको प्रशंसा र हजुरको पूजा पनि गर्यौं। के भनियो, हामीले हजुरको प्रशंसा र पूजा गर्यौं। किन गरेको भन्दा हजुरसित हामीले धेरै कथाहरू सुन्यौं। सूतजीले भन्नुभयो, हे ऋषि प्रवरहरू, हे ऋषि श्रेष्ठहरू, हजुरहरूले कथा सुन्ने मसित। हजुरहरू त स्वयं ज्ञाता हुनुहुन्छ, किन सुन्ने भन्दा ऋषिहरू भन्नुहुन्छ, संसारेस्मिन् नसारे तु श्रोतव्यानि सहस्रशः अतः श्रेयस्करं स्वल्पं सारभूतं च यद भवेत्। हे सूतजी, असारे अस्मिन् संसारे, जो असारभूत संसारमा यद्यपि सार त छँदै छैन, रे पनि हामीहरू सारवत त्यसलाई मान्छौं। केही पनि सार छैन यस संसारमा, परन्तु श्रोतव्यानि सहस्रशः, यस भवसागरमा अनेक प्रकारका शास्त्रहरू छन्, परन्तु के सुन्ने? तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद भवेत्। ती अनेक प्रकारका शास्त्रहरू, हजारौं प्रकारका शास्त्रहरूका मध्यमा श्रेयस्कर, कल्याणकारी, सम्पूर्ण मानव मात्रको, जीव मात्रको कल्याण गर्ने, स्वल्पम अत्यन्त थोरै, धेरै पनि काम छैन, अत्यन्त थोरै चाहियो, समय छैन, कलियुगमा समय हुँदैन धेरै। त्यस कारणले स्वल्पम सारभूतं च यद भवेत्, अत्यन्त थोरै जो सार होस्। यस्ता सार तन्नो वद महाभाग, यत्ते मनसि निश्चितं संसारार्णवमग्नानां
पारदम सुवदन चयत। सूर्यले भन्नुभयो, हे ऋषिहरू, हजुरहरूलाई संसारबाट सागरबाट पार तर्नलाई के मैले हजुरहरूलाई उपदेश दिनुपर्छ? हजुरहरू त स्वयं ब्रह्मवेत्ता हुनुहुन्छ, ब्रह्मलाई जान्नुहुन्छ, हजुरले संसारलाई चिन्नुहुन्छ। के पौडिन जानेको मान्छेलाई कसरी सिकाउनु पर्छ र? नदीमा पौडिनलाई पर्दै हजुरहरू जान्नुहुन्छ। ऋषिहरूले भन्नुभयो, होइन सुजी, कसको लागि भन्दा संसारार्णवमग्नानाम जीवानाम, संसार रूपी जो सागर, यो सागरमा जो मग्न छन् थाहा नै छैन। ब्रह्म भनेको के हो थाहा नै छैन। ब्रह्म त के आफ्नो धर्मै थाहा छैन। यस्ता पनि जीव छन्, वर्णाश्रम थाहा छैन। यस्ता पनि संसारार्णवमग्नानाम, यस्ता संसार रूपी जो समुद्र, यस समुद्रमा मग्न छन्, डुबिरहेका छन्। हे महाभाग, हे भाग्यशाली, यस्ताहरूलाई पारदम सुबदन चयत, यस्ताहरूलाई संसार रूपी सागरबाट पार लगाउने र कल्याण प्रदान गर्ने, जो हजुरले शास्त्रहरूको अध्ययन गर्नुभयो ती मध्येमा जो पनि सारभूत छ, सारगर्भित जो पनि कथा छ अथवा सारगर्भित जो तत्व छ, हे महाभाग, जो हजुरले निश्चित गर्नुभएको छ, यत्ते मनस निश्चितम, अर्थात ऋषिहरू संकेत दिँदै हुनुहुन्छ, हे सूची, हामीहरू अनेक वेद र वेदाङ्गका ज्ञाता त छौं, परन्तु यी संसारमा डुबेका प्राणीहरूलाई कसरी उद्धार गर्ने हामीहरूलाई थाहा छैन। किनकि भगवान स्वयं गीतामा भन्नुहुन्छ, उद्धरेद आत्मनात्मानम, आफूले आफैलाई उद्धार गर्नुपर्छ, कसैले कसैलाई उद्धार गर्न सक्दैन संसारमा। त्यस कारणले, परन्तु हजुरलाई त थाहा छ कुन कथाको माध्यमले, कुन विधिको माध्यमले, कुन व्रत उद्यापन इत्यादिको माध्यमले यी संसार रूपी सागरमा मग्न भएका पुरुषहरूलाई, जीवहरूलाई कसरी उद्धार गर्ने, त्यो प्रश्न हाम्रो हो भनेर ऋषिमुनिहरूले भन्नुहुन्छ। अज्ञान तिमिरान्धानां नेत्रदान परायण वद शीघ्रं कथासारं भवरूधरसायनम्। भवसागरको जो औषधि हो, समुद्रमा डुब्नेहरूका लागि के औषधि दिने? हे महाभाग, अज्ञान तिमिरान्धानां, हजुर कस्तो हुनुहुन्छ भन्दा अज्ञानले अन्धा भएका जो व्यक्तिहरू छन् तिनलाई ज्ञान रूपी आँखा प्रदान गर्नुहुन्छ। नेत्रदान परायण, हे नेत्रदान परायण, नेत्रदान दिने कसलाई भन्दा अज्ञान तिमिरान्धानां, अज्ञान रूपी जो अंधकार, अज्ञान पनि एउटा अंधकार, अज्ञान रूपी जो अंधकार, त्यो अंधकारबाट मुक्त गर्नको लागि हजुरले नेत्र प्रदान गर्नुहुन्छ। त्यस कारणले कथासारम, कथाको जो पनि सार हो, 18 पुराणको अथवा जुनै पनि पुराणहरूको अथवा संसार रूपी जो भवसागर छ, यसमा के तत्त्वलाई हामीहरूले चिन्ने? सामान्यतः लोकको कल्याणको लागि के गर्ने व्यक्ति, त्यो जीवले आफ्नो कल्याण कुन माध्यमले गर्ने, त्यसको कृपा गरेर विस्तार गर्नुहोस्। हरिलीला रसोपेतम परमानंद कारणम एवं पृष्ठः शौनकाद्यैः सूतः प्रोवाच प्राञ्जलिः। यत्र प्रश्नहरू ऋषिहरूले गर्नुभयो
तर पनि सूतजी महाराजले उत्तर दिने चेष्टा गर्नु भएन। त्यस कारणले अन्तमा गएर ऋषिहरू भन्नुहुन्छ हरिलीला रसोपेतम परमानन्द कारणम। हे सूतजी, जो परम आनंद का कारण जो हरिलीला छ, हरि भगवान श्री हरि को लीला, त्यो लीलाको जो रस, त्यो रसको कारणले परमानन्द कारणम, त्यो रसले जब ऋषिहरूले भगवत कथाको विषयमा प्रश्न गर्नुभयो तब सूतजी महाराज सौनकादि ऋषिहरूलाई प्राञ्जलि नमस्कार गर्नुभयो। नमस्कार गरेर भन्नुहुन्छ सूत उवाच शृण्वन्तु मुनयः सर्वे मदुक्तं सुमनोहरम् आदावहं ततो गतो विप्रास तीर्थं पुष्कर संगीतम्। सूतजी भन्नुहुन्छ हे ऋषिहरू सुन्नुहोस्, हजुरहरूले भगवान श्रीहरिको विषयमा प्रश्न गर्नुभयो, त्यस कारण म अवश्य नै कथा सुनाउँछु भनेर भन्नुहुन्छ। शृण्वन्तु, त्यस कारण हे मुनयः सर्वे मदुक्तम सुमनोहरम, म सुमनोहर मनलाई एकदम शान्त बनाइदिने, जीवहरूको मन हरण गर्ने यस्तो श्रीहरिको कथा म कथा रूपी अमृत प्रदान गर्छु हजुरहरूलाई, सुन्नुहोस्। अब कथा सुरु गर्नुहुन्छ। सूतजी महाराज भन्नुहुन्छ कुनै समयको कुरो म तीर्थाटन गर्दा गर्दै पुष्कर क्षेत्रमा पुगे। पुष्कर क्षेत्रमा गएर स्नात्वा तृप्त्वा ऋषिन् पुण्यान् सुरान् पितृगणानथ ततः प्रयातो यमुनां प्रतिबन्ध विनाशिनी। क्रमादन्यानि तीर्थानि गत्वा गङ्गामुपागतः ततः काशीमुपागम्य गयां गत्वा ततः परम् पितॄनिष्ट्वा ततो वेणीं कृष्णाञ्च तदनन्तरं ततः स्नात्वा च गण्डक्यां पुलहाश्रममाव्रजम्। धेनुमत्यामहं स्नात्वा ततः सारस्वते तटे त्रिरात्र मुषितो विप्रास्ततो गोदावरीं गतः। हे ऋषि हो, पुष्करबाट म पुष्कर गएर स्नात्वा स्नान गरे, मैले तृप्त्वा तर्पण गरे, ऋषिन् पुण्यान् सुरान् पितृगणानथ तर्पण गरे मैले, ऋषिहरूको तर्पण, ऋषि तर्पण, देव तर्पण, पितृ तर्पण। तिनै प्रकारका तर्पण गरे। त्यसपछि म यमुना नदीको किनारामा गएँ, यमुनामा गएँ, स्नान गरेँ त्यहाँ पनि। यसै गरी क्रमात् अन्यानि तीर्थानि गत्वा गङ्गामुपागतः, सबै तीर्थहरूमा गएँ। त्यसै क्रममा गङ्गामुपागतः, गङ्गा नदीमा गएँ, स्नान गरेँ। त्यसै गरी तर्पण गरेँ, देव तर्पण, ऋषि तर्पण, पितृ तर्पण। त्यसपछि काशीपुरी गएँ म, त्यहाँबाट गया गएँ। गयामा पितृहरूको श्राद्ध गरेर त्रिवेणी संगम गएँ। त्रिवेणी संगम पछि कृष्णा तीर्थमा पुगेँ। त्यसपछि म गण्डकीमा गएँ, गण्डकीमा स्नान गरेँ। तथा स्नात्वा च गण्डक्यां पुलहाश्रममाव्रजम्, स्नान गरेँ। स्नान गरेर म पुलहाश्रममा गएँ गण्डकीमा। त्यसपछि
धेनुमती नाम गरेको नदीमा गएर मैले स्नान गरेँ। त्यसपछि सरस्वतीको तटमा गए। त्यो सरस्वतीको तटमा मैले 3 रात्रि पर्यन्त 3 राति उपवास गरेँ, केही पनि खाइनँ। त्यसपछि म गोदावरीतिर गएँ। कृतमालाञ्च कावेरीं निर्विन्द्यां ताम्रपर्णिकां तापीं वैहायसीं नन्दां नर्मदां शर्मदां गतः इत्यादि अनेक प्रकारका म तीर्थहरूमा गएँ। दत्त्वा चरमण्डतीं पश्चात् सेतुबन्धमथागमं ततो नारायणं द्रष्टुं ततोऽहं बदरीवनम्। चरणवती गएपछि सेतुबन्ध रामेश्वरमा पुगेँ म। त्यहाँ पनि मैले स्नान इत्यादि गरेँ। त्यसपछि भगवान श्रीहरि नारायणको दर्शन गर्छु भनेर बद्री विशालमा गए। ततो नारायणं दृष्ट्वा तापसानुविवाद्य च स्नात्वा नत्वा स्तुत्वा च तं देवं क्षेत्रमुपागतः। एवमादिषु तीर्थेषु भ्रमन्नागतवान् कुरून् चाङ्गलं देशमासाद्य हस्तिनापुरो भवम्। इस प्रकारले अनेक तीर्थहरूमा मैं गएँ। बद्रीनाथमा गएँ, नरनारायणको दर्शन गरेँ। त्यसपछि त्यहाँ अनेक प्रकारका तपस्वी ऋषिहरू तपस्या गर्दै हुनुहुन्थ्यो। उनीहरूलाई मैले नमस्कार गरेँ, प्रणाम गरेँ, दर्शन गरेँ। त्यसपछि म भगवान श्रीहरिको स्तुति गर्दै सिद्ध क्षेत्रतिर पुगेँ। कुरुदेशमा पुगेँ। अनि जाङ्गल देश हुँदै हस्तिनापुरमा पुगेँ। तत्र श्रुतं विष्णुरातो राज्यमुत्सृज्य जग्मिवान् गङ्गातीरं महापुण्यं ऋषिभिर्बहुभिर्द्विजाः। हे मुनि हो, हे मुनीश्वर हो, म हस्तिनापुर पुगेँ। त्यहाँ पुगेपछि मैले के देखेँ भन्दा मैले सुने कि राजा परीक्षित आफ्नो सबै राजपाट त्यागेर गङ्गाको किनारामा गएर बस्नु भएको छ। आफ्नो मृत्युलाई पर्खेर बस्नु भएको छ भन्ने मैले हस्तिनापुरमा सुने। तत्र सिद्धा समाजगुर योगिनः सिद्धभूषणाः देवरसयश्च तत्रैव निराहाराश्च केचन वाताम्बुपर्णाहाराश्च श्वासाहाराश्च केचन फलाहाराः परे केचित् फेनाहाराश्च केचन। हे ऋषि मुनिहरू, म जब हस्तिनापुरमा अनेक प्रकारका ऋषिहरू पनि हुनुहुन्थ्यो। श्री परीक्षित जी महाराज हुनुहुन्थ्यो। त्यो गंगा किनारामा मैले गएर जो दृश्य देखेँ, अनेक प्रकारका ऋषिहरू छन् हुनुहुन्छ। कोही ब्रह्मर्षि छन्, कोही देवर्षि, कोही राजर्षि, अनेक प्रकारका ऋषिहरू हुनुहुन्छ। कोही निराहाराः, कोही केही खाँदै खानुहुन्न, निराहारी। कोही वात हावा खाएर बस्ने, कोही केवल पानी मात्रै पिएर बस्ने, कोही केवल सासै मात्र लिएर बस्ने। केही ऋषिहरू वहाँ फलाहाराः, कोही फलाहार गर्ने, फल मात्रै खाने। महाराज कोही त फेनाहाराश्च केचन, कोही त केवल पानीको झाग फेन मात्रै खाने। यस्ता ऋषिहरूलाई मैले देखेँ। तम समाजम प्रष्टुकामस् तत्राहमगमं द्विजाः तत्रा जगाम भगवान ब्रह्मभूतो महामुनिः। हे मुनीश्वर हो,
त्यो समूहसँग मैले केही सोध्ने इच्छा मलाई भयो। ती ऋषिमुनिहरूसित म के प्रश्न गरौँ भनेर म त्यहाँ गएँ। त्यति बेला ब्रह्मस्वरूप ब्रह्मभूतः महामुनिः व्यासपुत्रो महातेजाः शुकदेवः प्रतापवान् श्रीकृष्ण चरणां भोजे मनसो धारणां दधत्। म जब केही प्रश्नहरू ऋषिहरूको समक्ष राख्छु भनेर ऋषिहरूको अगाडि म गएँ, त्यति बेला मैले एउटा आश्चर्य घटना देखेँ। के देखेँ भन्दा तत्रा जगाम भगवान ब्रह्मभूतो महामुनि। श्री सूतजी महाराज सुखदेव स्वामीलाई भगवान शब्दले सम्बोधन गर्दै, भगवान शब्दले प्रतिपादन गर्दै हुनुहुन्छ। भगवान ब्रह्मभूतः महामुनि, महामुनि हुनुहुन्छ श्री सुखदेवजी महाराज। ब्रह्मभूतः ब्रह्मस्वरूप यस्ता भगवान व्यासपुत्रः महातेजाः शुकदेवः प्रतापवान। व्यास जी का पुत्र अत्यंत तेजस्वी, बड़ा प्रतापी, निरंतर जसका मन श्री कृष्ण का चरणारविन्दमा लागिरहेका छन्, यस्ता भगवान श्री सुखदेवजी महाराज त्यो सभामा आइपुग्नु भयो। तन्षोडशाब्दं योगेशं कम्बुकण्ठं महोन्नतं स्निग्धा लकावृतमुखं गूढचत्रुं जलतप्रभं। कस्ता छन् भन्दा सुखदेव जी को वर्णन गर्दै हुनुहुन्छ श्री सूतजी महाराज। त्यो सभामा कस्तो देखिनु भयो सुखदेव जी महाराज भन्दा 16 वर्षीय 16 वर्षको जसको उमेर छ, योगी राज हुनुहुन्छ। योगेशम कम्बुकण्ठम, शंखको जस्तो आकार भएको घाँटी छ जसको, महोन्नतम, अलको जसको शरीर छ, धेरै लामो हुनुहुन्छ। कुनै पनि शरीरको अंगमा कहीँ पनि हाड देखिएको छैन। अवधूतम, अवधूत हुनुहुन्छ। केवल कौपिन मात्र लगाउनु भएको छ, शरीरमा केही पनि वस्त्र छैन, केवल कौपिन मात्र छ। ब्रह्मभूतम स्टीवद्भिर्बालकैर्वृतम। कस्तो हुनुहुन्छ भन्दा अनेक प्रकारका बालकहरू छन् उहाँ। जब सुखदेवजी महाराज त्यो सभामा आउन लाग्नु भएको थियो, स्टीवद्भिर्बालकैः वृतम, साना साना थुक्ने बालकहरू, सिगान र रियाल भएका छोटा छोटा साना साना बच्चाहरू पनि सुखदेवजीको पछाडि पछाडि लागे। विचित्र यस्तो मान्छे देख्यो भने। स्त्रीगणैर धूलिहस्तैश्च मक्षिकाभिर्गजो यथा। सुतजी भन्नुहुन्छ, झिंगाहरूले घेरिएको हात्ती जस्तै धुलो हातमा लिएका स्त्रीहरूले घेरिएका थिए श्री सुखदेवजी महाराज। पूरा शरीरमा शरीरभर धुलैमै धुलो छ। धूलि धूसर सर्वांगम सुतम दृष्ट्वा महामुनिम मुनयः सहसोत्तस्थुर बद्धांजलि पुटा मुदा। यस्ता 16 वर्षीय श्री सुखदेव भगवानले सभामा जस प्रवेश गर्नुभयो। प्रवेश गरेपछि मुनयः सहसोत्तस्थुः, मुनिहरू अचानक सब मुनिहरू जराक जुरुक्क उठ्नु भयो, सब ऋषिहरू। त्यसपछि स्त्रियो मूढाश्च बालास्ते तं दृष्ट्वा दूरतः स्थिताः
पश्चात् तापसमायुक्ताः शुकं नत्वा गृहान्। जब साना साना भुराहरूले र स्त्रीहरूले देखे, अरे भाइ यो त धेरै ठुलो मान्छे रहेछ क्या हो, हामी त व्यर्थै यसको पछाडि पछाडि आयौँ पागल पागल भन्दै, केही लगाएको थिएन शरीरमा। अवधूत देखेर हामी त्यतै पागल होला भनेर आएको, यो त धेरै ठुलो मान्छे रहेछ, धेरै ठुला ठुला ऋषिमुनिहरू पनि उठेर यिनलाई स्वागत सत्कार गर्दैछन् भनेर स्त्री र बालकहरू तिनलाई नमस्कार, सुखदेवजी महाराजलाई नमस्कार गरेर आफ्नो आफ्नो घरतिर प्रस्थान भए। आसनं कल्पयान् चक्रुः सुकायोन्नतमुत्तमम् आसेदुर्मुनयो भोज कणिकायश्छदा इव। ऋषिहरूले सुखदेवजीको लागि अग्लो उत्तम आसन दिनुभयो, स्वागत पूर्वक बसाल्नुभयो। सुखदेवजी महाराज आसन ग्रहण गर्नुभयो। त्यसपछि सबै ऋषिमुनिहरू वरिपरि सुखदेवजी महाराजलाई घेरेर बस्नुहुन्छ। तत्रोपविष्टो भगवान् महामुनिर व्यासात्मजो ज्ञानमहाब्धि चन्द्रमाः पूजां ददद ब्राह्मण कल्पितां तदारराज तारावृत चन्द्रमा इव। सुतजी भन्नुहुन्छ, हे ऋषियो, त्यस उत्तम आसनमा बसेका व्यासजीका छोरा कस्ता थिए भन्दा ज्ञान रूपी महासागरका चन्द्रमा जस्ता। जस्तो चन्द्रमा सागरमा, चन्द्रमा समुद्रमा, राति चन्द्रमा गयो भने एकदम दिव्य हुन्छ, सुन्दर त्यसको दर्शन हुन्छ, चम्किलो त्यो समुद्रको जल देखिन्छ। त्यस्तै गरी ज्ञान रूपी जो महासागर छ, त्यस्ता ज्ञान रूपी महासागरका चन्द्रमा जस्ता सुखदेवजी महाराज देखिनुभयो। सुखदेवजी महाराजले ब्राह्मणहरू र ऋषिहरूले दिएको आसनलाई स्वीकार गर्दै बस्नुभयो। र राज तारा वृत चन्द्रमा इव। कस्तो शोभा थियो सुखदेवजीको भन्दा सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, हे ऋषिहरू, जस्तो ताराहरूले अनेक प्रकारका हजारौं लाखौं ताराहरूले घेरिएको चन्द्रमा जस्तो शोभायमान हुन्छ पूर्णिमाको चन्द्रमा, र राज तारा वृत चन्द्रमा इव। त्यसै प्रकारको श्री सुखदेवजी महाराजको शोभा देखिन्थ्यो भनेर सुतजीले प्रथम अध्यायमा केवल पुरुषोत्तम मास महात्म्यको भूमिका बाँध्नु भएको छ। हरि ओम तत्सत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।